Good morning, everyone. I am Aditya Karala. Today I am going to teach math subject of class 8. In the beginning of this class, I am going to teach you profit and loss. Profit and loss. अब यो प्रॉफिट एन्ड लसमा चाहिँ मैले चाहिँ टु पार्टमा डिभाइड गरेको छु। एउटा हुन्छ प्रॉफिट लस प्रॉफिट पर्सेन्ट एन्ड लस पर्सेन्टको केसमा लस पर्सेन्टको केसमा भने अर्को छ के हुन्छ मार्क प्राइस अर्को छ भ्याट एमाउन्ट अर्को छ भ्याट पर्सेन्ट अर्को छ एसपी विथ भ्याटको केसमा एसपी विथ भ्याट अरू छ डिस्काउन्टको केसमा अब क्लास त सुरु गरियो पढाउँछु प्रॉफिट र लसको केसमा। अब प्रॉफिट कस्तो केसमा हुन्छ र लस कस्तो केसमा हुन्छ यो चाहिँ बुझ्नु एकदम जरुरी छ। प्रॉफिट भनेको नाफा र लस भनेको घाटा। यो नाफा र घाटाबाट नै हामीले प्रॉफिट पर्सेन्ट र लस पर्सेन्टको केस पनि निकाल्न सक्छौं भने अब प्रॉफिट भने नाफा कस्तो केसमा हुन्छ प्रॉफिट केसमा के हुन्छ यदि एसपी भनेको के हुन्छ सेलिङ प्राइस भनेको बेचेको मूल्य अथवा सेलिङ प्राइसलाई सोल्ड पनि भन्छ है। यदि सेलिङ प्राइस चाहिँ कस्ट प्राइस सीपी भनेको कस्ट प्राइस भनेको के हुन्छ किनेको मूल्य। यदि सेलिङ प्राइस चाहिँ कस्ट प्राइस भन्दा ठुलो छ भने त्यसमा केसमा के हुन्छ त प्रॉफिट हुन्छ। अब हामीले कस्ट प्राइसलाई के पनि भन्न सक्छौं इंग्लिशमा बाउट भन्छ BOUGST बाउट। यदि सेलिङ प्राइस चाहिँ कस्ट प्राइस भन्दा ठुलो छ यो भनेको ग्रेटर देन को साइन हो ठुलो छ भने त्यसको केसमा हुन्छ प्रॉफिट भने। लस कस्तो केसमा हुन्छ लस भनेको के हुन्छ घाटा भनेको यदि सेलिङ प्राइस बेचेको मूल्य चाहिँ कस्ट प्राइस भन्दा अथवा किनेको मूल्य भन्दा सानो छ भने अथवा स्मलर छ भने त्यसको केसमा के हुन्छ त लस हुन्छ। भने चाहिँ के हुन्छ त देयरफोर प्रॉफिट भनेको सधैँ ठुलोबाट सानो घटाउने हो भने चाहिँ प्रॉफिट भनेको एसपी माइनस सीपी हुन्छ है। त्यसैगरी लस भनेको के हुन्छ त लस भनेको यहाँ ठुलो के छ कस्ट प्राइस छ सीपी छ भने सीपी माइनस एसपी हुन्छ। अब प्रॉफिट पनि भयो लस पनि भयो। अब प्रॉफिटलाई अब हामी प्रॉफिट एमाउन्ट पनि भन्छौं लसलाई लस एमाउन्ट पनि भन्छौं अथवा एक्चुअल प्रॉफिट पनि भनिन्छ एक्चुअल लस पनि भनिन्छ। त्यस्तै प्रॉफिट एमाउन्ट अथवा एक्चुअल प्रॉफिटबाट हामीले प्रॉफिट पर्सेन्ट पनि निकाल्न सकिन्छ। देयरफोर प्रॉफिट पर्सेन्ट भनेको के हुन्छ प्रॉफिट पर्सेन्ट भनेको एक्चुअल प्रॉफिट भनेको के हो एसपी माइनस सीपी। अब तल चाहे त्यो प्रॉफिट पर्सेन्टको केसमा होस् चाहे त्यो लस पर्सेन्टको केसमा होस् तल सधैँ सीपी राख्नुपर्छ इन्टु पर्सेन्ट सधैँ के को फर्ममा हुन्छ 100 को फर्ममा हुन्छ इन्टु 100%। और अब यसैलाई हामीले के पनि लेख्न सक्छौं एसपी माइनस सीपी को ठाउँमा प्रॉफिट एमाउन्ट पनि लेख्न सकिन्छ प्रॉफिट एमाउन्ट बाइ सीपी इन्टु 100%। अब त्यसै गरी प्रॉफिट पर्सेन्टको केस त दुईटा फर्मुला हो मिनिङ त सेम हो। लस पर्सेन्ट है त त्यस्तै गरी एक्चुअल लसबाटै लस पर्सेन्ट पनि निकाल्न सकिन्छ। लस पर्सेन्ट भनेको के हुन्छ ठुलो के छ सीपी माइनस एसपी बाइ सीपी इन्टु 100%। यो त भयो। अथवा यसलाई के पनि भन्न सकिन्छ सीपी माइनस एक्सपी भनेको लस एमाउन्ट बाइ सीपी इन्टु 100%। यो त भनिहाल्यो। भन्दा अगाडिको मैले के गर्न मागेको थिएँ भने अब यदि हामीलाई प्रॉफिट एमाउन्ट दिएको छ र त्यसमा सीपी पनि दिएको छ भने त्यहाँबाट हामीले एसपी कसरी निकाल्न सकिन्छ त भनेपछि एसपी इक्वल्स टु यो प्रॉफिट एज इट इज प्रॉफिटको प्रॉफिट
माइनस सिपी इक्वल टु यता आउँदाखेरि के आउँछ माइनस चेन्ज छ किमा प्लसमा भनेपछि प्रॉफिट प्लस सिपी हुन्छ है। त्यसै गरी यहाँबाट अब यदि हामीलाई अब सिपी निकाल्नु छ भने के गर्नु छ त लस छ भने लसको लस माइनस एसपी यता आउँदाखेरि इक्वल टु यता आउँदाखेरि के आउँछ प्लस एसपीमा चेन्ज आउँछ भने सिपी इक्वल्स टु लस प्लस एसपी पनि गर्न मिल्छ अथवा एसपी इक्वल्स टु सिपी प्लस प्रॉफिट अथवा प्रॉफिट प्लस सिपी पनि गर्न मिल्छ। अब एउटा इक्जाम्पल है त इक्जाम्पल हो भने अर्को पनि एउटा फर्मुला छ यो सबै फर्मुला लेख्नुपर्छ। देयरफोर यदि हामीलाई प्रॉफिट पर्सेन्ट गिभन छ र सिपी गिभन छ भने त्यहाँबाट प्रॉफिट एमाउन्ट निकाल्न सक्ने। प्रॉफिट एमाउन्ट भनेको के हुन्छ प्रॉफिट एमाउन्ट भनेको एमाउन्ट सधैँ के हुन्छ पर्सेन्टेजसँग तुलना गर्ने। प्रॉफिट एमाउन्ट चाहिँ प्रॉफिट पर्सेन्टै चाहिन्छ प्रॉफिट पर्सेन्ट अफ सिपी हुन्छ। प्रॉफिट एमाउन्ट भने प्रॉफिट पर्सेन्ट अफ सिपी। त्यसै गरी लस एमाउन्ट निकाल्नु परेछ भने लस एमाउन्ट निकाल्नु पर्छ भने के हुन्छ त लस पर्सेन्ट अफ सिपी हुन्छ है। प्रॉफिट एमाउन्ट भनेको प्रॉफिट पर्सेन्ट अफ सिपी लस एमाउन्ट भनेको लस पर्सेन्ट अफ सिपी। मैले त पढाएँ अब के छ भने जुन यो प्रॉफिट एन्ड लस पर्सेन्टबाट चाहिँ हामीलाई टोटल सोध्छ 4 मार्क्सको क्वेसन सोध्छ है 4 मार्क्सको क्वेसन सोध्छ र योभन्दा पछि पढ्नुपर्ने हुन्छ हाम्रो डिस्काउन्टहरू जुनबाट चाहिँ हामीलाई 2 मार्क्सको क्वेसन सोध्छ। लेट अस टेक एन इक्जाम्पल। अब इक्जाम्पल फर्स्टमा के हुन्छ एउटा लङ क्वेसन सोध्छ यहाँबाट। इक्जाम्पल फर्स्ट क्वेसन सारिदिइहालौँ। एउटा इक्जाम्पल फर्स्टमा के छ त भन्दा राम सोल्ड अ goat for Rs 9,000 rupees at a profit of कति छ त 20% at a profit of 20%, then what will be the purchased price भनेको छ है। अब सोल्ड भनेको सेलिङ प्राइस दिएको छ हामीलाई कति सोलुसन सेलिङ प्राइस भनेको एसपी कति गिभन छ त 9,000 रुपीस गिभन छ आरएस 9,000 रुपीस। त्यहाँबाट रामले चाहिँ एउटा बाख्रा किनेर जुन चाहिँ 9,000 मा बेच्यो कति पर्सेन्ट प्रॉफिट आयो त त्यसले 20% प्रॉफिट आयो भने चाहिँ प्रॉफिट पर्सेन्ट इक्वल्स टु 20% चाहिँ उसले प्रॉफिट पायो भनेपछि वाट विल बी द पर्चेज भनेको यहाँबाट हामीलाई कस्ट प्राइस निकाल भनेको छ। कस्ट प्राइस अथवा पर्चेस्ड प्राइस यो भनेको सिपी इक्वल टु वाट नाउ म एउटा सिधै एउटा फर्मुला हालेर गरिदिन्छु है त। नाउ प्रॉफिट पर्सेन्ट छ भने प्रॉफिट पर्सेन्टको फर्मुला हालेर प्रॉफिट पर्सेन्ट इक्वल्स टु फर्मुला के हुन्छ एसपी माइनस सिपी बाई सिपी इन्टु 100%। प्रॉफिट पर्सेन्ट गिभन छ कति 20% गिभन छ भनेपछि एसपीको ठाउँमा कति छ सेलिङ प्राइस आरएस 9,000 रुपीस माइनस कस्ट प्राइस कति छ कस्ट प्राइस अननोन छ त्यही निकाल्नु मन छ सिपीको ठाउँमा सिपी नै छोड्थ्यो बाई सिपी अननोन छ इन्टु 100%। अर यताको मल्टिप्लिकेसन इक्वल टु अगाडि आउँदाखेरि केमा आउँछ मल्टिप्लिकेसन 0 डिभाइड्स भनेपछि 20/100 पनि पर्सेन्ट राखिदेऊ इक्वल्स टु आरएस 9,000 माइनस सिपी हुन्छ है। 21 जा 20 25 जा 100 1/5 आयो यहाँबाट भनेपछि 1/5 इक्वल्स टु आरएस 9,000 माइनस सिपी बाई सिपी क्रस मल्टिप्लाई गरेर और 5 ले आरएस 9,000 माइनस सिपी इक्वल टू सिपी और 9 5 जा 45,000 माइनस 5 सीपी इक्वल्स टू सीपी और आरएस 45,000 इक्वल टू सीपी प्लस 5 सीपी और 45,000 आरएस 45,000 इक्वल टू सीपी प्लस 5 सीपी भने कति हुन्छ 6 सीपी हुन्छ और
RS 45,000 मल्टिप्लिकेसन इक्वल टु अगाडि आउँदाखेरि डिभाइडमा चेन्ज इक्वल्स टु CP भनेपछि 6 1 जा 6 6 7500 जा 45,000 therefore कस्ट प्राइस इक्वल्स टु कति आउँछ RS 7500 आउँछ भनेपछि लास्टमा कन्क्लुजन लेख्नुपर्छ है हिन्स द purchased price of a good कति छ त is RS 7500 rupees. This is the question and this is the answer of this question. अब अर्को यो त प्रॉफिट लसको केस अब अर्को मैले भनेको थिएँ के हो मार्क प्राइस हेरौँ अब मार्क प्राइस अब इक्जाम्पलबाट सुरु गरौँ मानौँ मसँग एउटा वाच छ वाचलाई चाहिँ एउटा मसँग नभनौँ एउटा पसलेसँग वाच छ वाचलाई चाहिँ एउटा पसलेले कति रुपियाँ त 1000 रुपियाँमा बेच्छु भनेर त्यसलाई एउटा स्टिकर टाँसेर राखेको हो जसलाई के भन्छ स्टिकर भनेको त्यसलाई मार्क प्राइस भन्ने कुरो बुझिन्छ है मार्क प्राइस तर त्यो वाचको 1000 रुपियाँ छ भने हामीले 1000 रुपियाँ त हाल्दैनौँ त्यसमा के हुन्छ हामीले सर्टेन डिस्काउन्ट माग्छौँ हैन डिस्काउन्ट पर्सेन्ट माग्छौँ त्यहाँबाट डिस्काउन्ट गरेर हामीले मात्र त्यो घडी के गर्छौँ खरिद अथवा किन्छौँ जसलाई भन्छ सेलिङ प्राइस पसलेले बेच्छ भनेपछि मार्क प्राइस एमपी हुन्छ यो 1000 रुपियाँबाट हामीले घटाउँछौँ भने त्यहाँबाट के माग्छौँ त घटाउने पर्सेन्ट डिस्काउन्ट पर्सेन्ट माग्छौँ डिस्काउन्ट पर्सेन्ट अब 1000 रुपियाँको घडी छ त्यसबाट हामीले डिस्काउन्ट मागेपछि के हुन्छ त डिस्काउन्ट मागेर मात्र किन्छौँ भने चाहिँ त्यो किन्ने भनेको हामीले के हुन्छ पसलेले बेच्ने हो सेलिङ मार्क प्राइसमा सर्टेन डिस्काउन्ट पर्सेन्ट घटाउँदाखेरि के निक्लिन्छ त सेलिङ प्राइस हो अब यहाँबाट फर्मुला के निक्लिन्छ त देयरफोर एसपी इक्वल्स टु एमपी मार्क प्राइस जति छ त्यहाँबाट के गरिन्छ त डिस्काउन्ट घटाइन्छ भनेपछि डिस्काउन्ट पर्सेन्ट अफ डिस्काउन्ट पर्सेन्ट केमा लाग्छ भने थिएँ मार्क प्राइसमा भनेपछि डिस्काउन्ट पर्सेन्ट अफ एमपी सेलिङ प्राइस निकाल्नु पऱ्यो भने यदि मार्क प्राइस गिभन छ र डिस्काउन्ट पर्सेन्ट गिभन छ भने त्यहाँबाट के निक्लिन्छ सेलिङ प्राइस निक्लिन्छ त्यसै गरी डिस्काउन्ट पर्सेन्ट अफ एमपी भनेपछि हामीले डिस्काउन्ट एमाउन्ट मागेको देयरफोर डिस्काउन्ट एमाउन्ट निकाल्दाखेरि के चाहिन्छ डिस्काउन्ट एमाउन्ट भनेको के हुन्छ डिस्काउन्ट पर्सेन्ट मल्टी पर्सेन्ट भनेको डिस्काउन्ट पर्सेन्ट अफ एमपी हुन्छ है डिस्काउन्ट पर्सेन्ट अफ एमपी एसपी पनि भयो डिस्काउन्ट एमाउन्ट पनि भयो र अब यदि अब भ्याटको कुरो चाहियो भने भ्याट केमा लाग्छ भ्याट भन्ने कुरो भ्याटलाई के भन्छ भ्यालु एडेड ट्याक्स भन्छ भ्यालु एडेड ट्याक्स भन्छ अब भ्यालु एडेड ट्याक्स केमा लाग्छ भ्याट भन्ने कुरो सधैँ सेलिङ प्राइसमा लाग्छ भ्याट सधैँ केमा लाग्छ त सेलिङ प्राइसमा लाग्छ भनेपछि देयरफोर भ्याट एमाउन्ट चाहियो भने के हुन्छ त्यसमा भ्याट पर्सेन्ट चाहिन्छ भ्याट पर्सेन्ट जति छ भ्याट पर्सेन्ट अफ सेलिङ प्राइस भ्याट पर्सेन्ट जति छ त्यसमा चाहिँ के लाग्छ त भ्याट पर्सेन्ट जति छ त्यसमा चाहिँ इन्टु केले गर्ने त एसपीले इन्टु गर्नुपर्छ भ्याट मात्रै भ्याट एमाउन्ट निक्लिन्छ त्यसै गरी अब हामीलाई त एसपी पनि छ भ्याट एमाउन्ट पनि छ भनेपछि त्यसमा अब एसपी विथ भ्याट निकाल्नु पऱ्यो भने एसपी विथ भ्याट निकाल्नु पऱ्यो भने के हुन्छ एसपी प्लस यो राख्दा नि हुन्छ भ्याट एमाउन्ट अफ भ्याट पर्सेन्ट अफ एसपी अदरवाइज एसपी प्लस भ्याट पर्सेन्ट अफ एसपी भनेको के हो यो भ्याट पर्सेन्ट अफ एसपी भनेको भ्याट एमाउन्ट हो कि होइन भनेपछि एसपी प्लस भ्याट एमाउन्ट पनि लेख्न सकिन्छ यो भयो है अब यसबाट इक्जाम्पल सल्भ गरौँ इक्जाम्पल दिन्छु म के को भने ठिक छ अब यहाँ एउटा कुरो छ अब एसपीलाई के पनि भनिन्छ भने एसपीलाई भन्छ एक्चुअल प्राइस पनि भनिन्छ है एक्चुअल प्राइस पनि भनिन्छ यो एसपीलाई यो चाहिँ बुझिराख्नुपर्छ एसपी पनि भनिन्छ र क्वेसन अनुसार कहिलेकाहीँ एक्चुअल प्राइस भनेको के हुन्छ एसपी विथ भ्याट पनि हुन्छ एसपी विथ भ्याट पनि भनिन्छ अब एउटा क्वेसन इक्जाम्पल लेट अस टेक एन इक्जाम्पल 1 नम्बरमा इक्जाम्पल 2 मा मानौँ फाइन्ड द
actual price of a radio set. Find the actual price of a radio set of मार्क प्राइस छ, मैले एमपी लेखेँ। मार्क प्राइस कति छ त? मार्क प्राइस आरएस 1500 विथ कति छ त भ्याट त्यसमा? 10% सरी डिस्काउन्ट, विथ 10% डिस्काउन्ट इन्क्लुडिङ भनेपछि त्यसमा भ्याट लाग्यो है त। इन्क्लुडिङ कति छ त भ्याट? 13% भ्यालु एडेड ट्याक्स भनेको छ है। भ्यालु एडेड ट्याक्स, भ्यालु एडेड कहिलेकाहीँ के पनि सोधिन सक्ला भने यदि फाइन्ड द एसपी विथ भ्याट भनिदिएला, जसमा चाहिँ अब हामीलाई एमपी दिएको हुनसक्छ, डिस्काउन्ट पर्सेन्ट दिएको हुन्छ। हामीलाई के छ भने नेपाल गभर्मेन्टको अनुसार 13% चाहिँ नेपाल गभर्मेन्टको के हुन्छ त? एउटा एक्चुअल भ्याट पर्सेन्ट हो। यो चाहिँ स्ट्यान्डर्ड भ्याट पर्सेन्ट चाहिँ 13% हुन्छ। अब यहाँबाट सल्भ गरौँ सोल्युसन। फाइन्ड द एक्चुअल प्राइस भनेर चाहिँ यसमा हामीलाई एसपी विथ भ्याट सोधेको छ, जसमा गिभन के छ? मार्क प्राइस अफ अ रेडियो सेट। मार्क प्राइस अफ रेडियो सेट इक्वल्स टु कति छ? आरएस 1500 रुपिस छ। यहाँ डिस्काउन्ट पर्सेन्ट कति छ त? डिस्काउन्ट पर्सेन्ट इक्वल्स टु 10% के छ त? डिस्काउन्ट पर्सेन्ट दिएको छ। भ्याट पर्सेन्ट कति छ? भ्याट पर्सेन्ट इक्वल्स टु 13% भ्याट पर्सेन्ट छ भने चाहिँ अब देयरफोर एसपी विथ भ्याट इक्वल्स टु वाट? एसपी विथ भ्याट इक्वल्स टु वाट? नाउ अब यहाँबाट के निकाल्नुपर्छ? मार्क प्राइस छ, डिस्काउन्ट पर्सेन्ट छ भने चाहिँ पहिला सेलिङ प्राइस निकाल्नु। देयरफोर एसपी इक्वल्स टु एमपी माइनस डिस्काउन्ट पर्सेन्ट अफ एसपी इक्वल्स एमपी माइनस डिस्काउन्ट पर्सेन्ट अफ एमपी। अब मार्क प्राइस कति छ त? आरएस 1500 माइनस डिस्काउन्ट पर्सेन्ट कति छ? 10%लाई फ्याक्सनमा कन्भर्ट गर्दा डिभाइड बाई 100 हुन्छ, इन्टु एमपी भनेको 1500 गरौँ है। दुईटा जेरो क्यान्सल आउट भयो भने चाहिँ आरएस कति हुन्छ त? 1500 माइनस आरएस 150 भनेको कति हुन्छ त? आरएस 1350 चाहिँ के आउँछ त? एसपी आयो। त्यसै गरी भ्याट एमाउन्ट पनि निकालौँ। भ्याट एमाउन्ट इक्वल्स टु भ्याट पर्सेन्ट अफ, भ्याट एमाउन्ट केमा लाग्छ? भ्याट पर्सेन्ट केमा लाग्छ? एसपीमा लाग्छ भने एसपी पनि निक्लिन्छ अफ एसपी। भ्याट एमाउन्ट भनेको 13/100 इन्टु एसपी भनेको आरएस 1300। एसपी कति छ त? 1350 छ। अब जेरो क्यान्सल आउट भयो भने चाहिँ अब यहाँबाट सबै सल्भ गर्दा कति आउँछ त? आरएस 13 इन्टु 135 डिभाइड बाई 10 गर्दाखेरि आरएस कति आउँछ? 175.50 आउँछ। यो चाहिँ के हुन्छ त? भ्याट एमाउन्ट हुन्छ। देयरफोर अगेन गरौँ है। यकिन अब हामीलाई एसपी विथ भ्याट चाहियो भने चाहिँ एसपी विथ भ्याट इक्वल्स टु एसपी विथ भ्याट भनेको के हुन्छ? एसपी प्लस भ्याट पर्सेन्ट अफ एसपी पनि हुन्छ, तर भ्याट पर्सेन्ट अफ एसपी भनेको भ्याट एमाउन्ट हुन्छ। त्यसैले एसपी प्लस भ्याट एमाउन्ट। यो भनेको एसपी प्लस भ्याट एमाउन्ट भनेको कति हुन्छ? एसपीको प्राइस छ 1350, आरएस 1350 प्लस आरएस 100, भ्याट एमाउन्ट भनेको 175.50। यो टोटल जोड्दा कति आउँछ त? आरएस 1525.50 आउँछ। यसरी चाहिँ के हुन्छ? एसपी विथ भ्याटवाला क्वेसन सल्भ गर्न सकिन्छ। कहिलेकाहीँ यो पनि फोमार्क्समा सोधिन्छ, नसोध्ने होइन। यदि प्रॉफिट पर्सेन्ट लस पर्सेन्टबाट सोध्यो भने फोमार्क्समा सोध्यो भने यो 2 मार्क्समा सोध्छ, यो फोमार्क्समा सोध्यो भने त्यो चाहिँ 2 मार्क्समा सोध्छ। Those who are interested, now I am going to give you homework SW है त। SW के हो भने तिमीहरू प्र्याक्टिस बुक पनि प्र्याक्टिस गर्दै गर्नु, त्यहाँबाट म 2-4टा मात्र क्वेसन सिलेक्सन गरिदिन्छु। कसरी सल्भ गर्नु भने सल्भ त त्यसरी गर्नु मैले जसरी सिकाएको छु, तर गर्नु चाहिँ पर्यो। 1 मा what will be the cost price of a television when it is sold in Rs 30,000 with the profit
विथ अ प्रॉफिट अफ कति पर्सेन्ट छ 20%। यो क्वेसन चाहिँ 2074 मोरङ जिल्लामा सोधेको क्वेसन हो, जुन चाहिँ हाम्रो सधैँ क्वेसन नम्बर 19 मा सोध्छ यो क्वेसन है। लङ क्वेसन 4 मार्क्स वाला क्वेसनमा सोध्छ। सेकेन्ड क्वेसन के छ भने सेकेन्ड क्वेसन छ इफ हरी बाउट भने के हुन्छ किन्नु अ वाच अफ RS 425 with 15% discount, then what is the cost of the watch भनेको छ है। अब यसमा चाहिँ के निकाल भनेको, यो बाउट भनेको यसमा मार्क प्राइसको केस दिएको छ, मार्क प्राइस गिभन छ र वाट इज द कस्ट प्राइस भनेको यहाँबाट चाहिँ अब एसपी निकाल भनेको किनेको मूल्य निकाल भन्न खोजेको। बाउट भनेको सीपी भनेको कुरो नबुझ झुकेला, यो भनेको एमपीको केस हो र यो वाट इज द सीपी भनेको यो चाहिँ एसपी भनेको सेलिङ प्राइसको कुरो हो है। यसलाई सीपी नै राखेर गर्दैन हुन्छ। 3 नम्बरमा के हुन्छ अर्को थर्ड क्वेसन, 3टा मात्रै दिन्छु म। अर्पणा होइन, म अर्कै नाम राख्छु, सम्पन्न तिमल सिन्हा सोल्ड वाला नदिउँ, सम्पन्न तिमल सिन्हा सोल्ड अ मोबाइल फर RS कतिमा बेच्यो त 5500 एट अ प्रॉफिट, कति प्रॉफिटमा त एट अ प्रॉफिट अफ 20%, देन फाइन्ड द कस्ट प्राइस। एउटा यो क्वेसन अझै पनि थपिदिन्छु 4 नम्बरमा, भ्याटवाला दिन्छ है त। What is the price of mobile? What is the price of a mobile जसको चाहिँ के हुन्छ मार्क प्राइस, मार्क प्राइस इज कति छ त, मार्क प्राइस इज RS 15,000 and 13% VAT is LEVID भनेको के हुन्छ यो लगाउनु है। 13% भ्याट लगाउँदाखेरि चाहिँ कति हुन्छ भनेको छ, 13% भ्याट वाज लिभ्ड आफ्टर अलाउइङ कति 20% डिस्काउन्ट अन इट। एउटा मोबाइलको प्राइस चाहिँ कति हुन्छ जसमा चाहिँ जसको मार्क प्राइस छ 15,000 मार्क प्राइस ट्याग छ र त्यो मार्क प्राइसमा पहिला के को मार्क प्राइस सधैँ के आउँछ, पहिला डिस्काउन्ट पर्सेन्ट आउँछ। डिस्काउन्ट पर्सेन्ट अफ एमपीबाट एसपी निक्लिन्छ अनि भ्याट पर्सेन्ट गिभन छ, भ्याट पर्सेन्ट भनेपछि भ्याट एमाउन्ट निकालेपछि के हुन्छ एसपी भ्याट गर्दाखेरि एसपी यहाँबाट जुन यो र योबाट जति सल्भ गर्दा एसपी निक्लिन्छ, त्यो एसपीमा चाहिँ के हुन्छ भ्याट एमाउन्ट जोड्दियो जसबाट के निक्लिन्छ एसपी भ्याट निक्लिन्छ है। आन्सर प्र्याक्टिस गर्नु। थ्याङ्क यू। Thank you for today. Best of luck. अनि अर्को के भन्छ, स्टे होम, स्टे सेफ, COVID-19. That's all.